हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम स्वस्थ जीवन दैनिक रूपमा प्रस्तुत हुने गर्छ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जहाँ हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ अनि स्वास्थ्यको क्षेत्रमा भइरहेका नयाँ प्रयोगहरूको विषयमा पनि जानकारी प्रस्तुत गर्ने गर्छौँ। नेपाल सरकारले चालेका विभिन्न कदमहरूको समीक्षा पनि गर्ने गर्छौँ अनि कतै प्रशंसा गर्छौँ, कतै खबरदारी पनि गर्छौँ। त्यो होस् स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रम हो स्वस्थ जीवन। समृद्ध नेपाल, सुखी नेपाली हामी सबैले सँगालेको साझा राष्ट्रिय आकाङ्क्षा। यो राष्ट्रिय आकाङ्क्षा पूरा गर्नका लागि धेरै कुराहरूमा हामीले विचार पुर्याउनु जरुरी छ, धेरै कुराहरू मिलाउनु जरुरी छ। तीमध्येको एउटा महत्त्वपूर्ण कुरा हो स्वास्थ्य। यही कुरालाई मध्यनजर गर्दै नेपालको संविधानमा नै स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। त्यसैले पनि हामी यो कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ अनि खोज्ने गर्छौँ कि हरेक नेपाली नागरिकले त्यो मौलिक हक पाइरहेका छन् त छैनन् भने कहाँनिर चुकिरहेका छौँ हामी, यो पनि हामी खोज्ने गर्छौँ। आउनुहोस् आजका विषयवस्तुमा प्रवेश गरौँ। दर्शकवृन्द, हिजो आज स्वास्थ्यको कुरा गर्ने बित्तिकै कोरोना भाइरसको कुरा सबैभन्दा सुरुवातमै आउँछ, किनभने सिङ्गो संसारलाई नै पिरोलेको छ यो भाइरसले। यतिखेर संसारभरिकै वैज्ञानिकहरू र विज्ञहरू यसको खोप र औषधि पत्ता लगाउन लागि परिरहेका छन्, तर पनि अहिलेसम्म पत्ता लागिसकेको छैन। परीक्षण धेरै भइरहेका छन्। नेपालले पनि यसको खोपको खरिद प्रक्रिया सुरु गरिसकेको छ। यो प्रक्रिया कहाँ पुग्यो? के यो आशावादी छ त? यसले आशा जगाएको छ त? यो विषयमा हामी एउटा विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यसैगरी पछिल्लो समयमा कोरोना भाइरसका सङ्क्रमित बढ्दै गएको कारणले गर्दा देशभरिकै आइसियुहरू, भेन्टिलेटरहरू भरिँदै गएको अवस्था छ। त्यहाँ बिरामीहरूको अवस्था के छ? त्यहाँका बिरामीहरूलाई के कसरी उपचार गरिएको छ? के कसरी ध्यान दिनुपर्छ कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूले? यो विषयमा पनि हामी एकजना अनुभवी विज्ञसँगको कुराकानी आज प्रस्तुत गर्दैछौँ, जसले कोरोना भाइरस सङ्क्रमितसँगै बसेर आइसियुमै उपचार गरिरहनु भएको छ बिरामीहरूको। त्यसैगरी हामीले कार्यक्रममा जीवनशैलीको विषयमा पनि अनि स्वास्थ्य राम्रो बनाउनका लागि अपनाउनु पर्ने सावधानीका विषयमा पनि विभिन्न चेतनामूलक सामग्री प्रस्तुत गर्ने गरेका छौँ। त्यसै क्रममा समाजका विभिन्न फरक क्षेत्रका व्यक्तिहरूका अनुभव पनि र जीवनशैली पनि प्रस्तुत गर्ने गरेका छौँ। त्यही क्रमलाई आज पनि जोड्नेछौँ। सुरुमा भने कोरोना भाइरसको भ्याक्सिन सम्बन्धी हामीले तयार पारेको यो विशेष रिपोर्ट। 8 महिना अघिदेखि विश्वभर फैलिएको कोरोना भाइरस सङ्क्रमण कोभिड-19 उपचारको खोप र औषधि अझै पत्ता लागेको छैन। यस्तो अवस्थामा विश्वभरका वैज्ञानिकहरू खोप बनाउने काममा जुटेका छन् भने पहिले नै अन्य रोगको लागि चलाउँदै आइएका औषधि कोरोना उपचारमा चलाउँदै क्लिनिकल परीक्षण समेत भइरहेको छ। अहिले विश्वका विभिन्न मुलुकले कोभिड-19 विरुद्धको खोपको परीक्षण अन्तिम चरणमा पुर्याएका छन्। नेपाल सरकारले पनि कोरोना भाइरस कोभिड-19 को खोप खरिद प्रक्रियाको लागि पहल सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय,
नेपाल स्वास्थ्य अनुसन्धान परिषद लगायत सरकारी निकायको संयुक्त पहलमा कोरोना विरुद्धको खोप खरिद प्रक्रियाको लागि तयारी सुरु गरिएको हो। परीक्षणमा सफल भएर विश्व स्वास्थ्य सङ्गठनको मान्यता पाएका जुनसुकै खोप छिट्टै नेपाल भित्र्याउन तयारी गरिएको छ। सरकारले कोभिड भ्याक्सिनको नेपालमा क्लिनिकल परीक्षण र खरिद दुवै प्रक्रियाको तयारी गरिरहेको छ। यसअघि नेपालमा क्लिनिकल र सामुदायिक परीक्षणमा समेत खोपको परीक्षण गर्ने विषयमा विभिन्न कोणबाट बहस भएको थियो। औषधिको र भ्याक्सिनको विकास गर्ने क्रममा प्री क्लिनिकल स्टडी भन्ने हुन्छ एउटा, त्यो काम चाहिँ वर्षौँ लाग्न सक्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको डोजिङ, ड्रगको डोजिङ होइन, मोलिकुलर चाहिँ पत्ता लाग्छ र त्यसलाई चाहिँ स्टडीको लागि चाहिँ तयार हुन्छ। त्यसपछि क्लिनिकल ट्रायल सुरु हुन्छ। होइन, त्यसको पहिलो, दोस्रो, तेस्रो, चौथो गरी 4 वटा फेज छन्। होइन, पहिलो र दोस्रोमा स्पेसली हामीले औषधिको कतिको इफेक्टिभ छ, होइन, कतिको सेफ छ भन्ने हेरिन्छ। थोरै पपुलेसनमा लगाएर र औषधि सेवन चाहिँ बिरामीमा लगाइन्छ, दिइन्छ। होइन, एनुअल स्टडी पनि सँगसँगै हुन्छ। र तपाईँको चाहिँ यतापट्टि चाहिँ भ्याक्सिनको कुरा गर्ने हेल्दी पपुलेसन, हामीले त्यसलाई चाहिँ हेल्दी पार्टिसिपेन्ट भन्छ। कुनै पनि ड्रग चाहिँ लिने व्यक्तिलाई हामीले यो स्टडी ट्रायल भन्छ, पार्टिसिपेन्ट भन्छ। होइन, त्यो पार्टिसिपेन्ट भनेको उसको इच्छाले, होइन, तपाईँको चाहिँ गरेर उहाँले भोलिन्टरी पार्टिसिपेट म गर्छु, यसका हार्म्सहरू, यसका फाइदाहरू अनि सम्पूर्ण कुरा मलाई थाहा छ, होइन भनेर हेरेर पढेर त्यसमा चाहिँ म स्वेच्छाले मेरो यसले पाउने सुविधाहरू अथवा असुविधाहरू के छन् सबै मलाई थाहा छ, होइन भनेर चाहिँ तपाईँको उहाँले चाहिँ त्यो इच्छा व्यक्त गरे पछाडि जब साइन गर्नुहुन्छ त्यसपछि उहाँहरू पार्टिसिपेन्ट हुनुहुन्छ। होइन, त पहिलो दोस्रोमा चाहिँ स्पेसली चाहिँ सेफ्टी र इफिकासी हेरिन्छ। र विश्वमा धेरै जसो ड्रग र भ्याक्सिनहरू चाहिँ के छ भने पहिलो फेजबाटै आउट भएको अवस्था छ। भन्दाखेरि त्यो कतिको टोक्सिसिटी छ, सिभियर टोक्सिसिटी छ भने पहिले नै आउट हुन्छ। होइन, भने तेस्रो फेज भनेको मल्टिसेन्ट्रिक मल्टिनेसनल ट्रायल हो। त्यो मल्टिसेन्ट्रिक ट्रायल भनेको के भने कुनै देशमा गरियो भने डिफ्रेन्ट सेन्टरमा पनि दिन सकिन्छ। होइन, मल्टिनेसनल हिसाबले चाहिँ हजारौँ मान्छेलाई राख्ने र हजारौँ चाहिँ तपाईँको मान्छेको साथसाथै जियोग्राफिक लोकेसन, होइन, मान्छे अनुसार उमेरसम्म अनुसार फरक पर्न सक्छ। किन भन्दा अहिले कुनै ड्रगको भ्याक्सिनको चाहिँ के छ भने जेनेटिक हिसाबले चाहिँ स्टडी चाहिँ हुँदैछ। जो जेनेटिकली के देखाउँछ भने कुनै पनि ड्रगले काम गर्ने, भ्याक्सिनले काम गर्ने, यी कुराहरू जिनसँग सम्बन्धित छ भन्दा एउटा तपाईँको मेरो जिन फरक छ, फरक हुनसक्छ भन्दा त्यो औषधि मलाई राम्रो हुनसक्छ भन्दा तपाईँ असर पनि गर्न सक्छ भन्दा तेस्रो फेजमा चाहिँ हजारौँ मान्छे चाहिँ पार्टिसिपेन्ट गराएर त्यसको चाहिँ रेयर टोक्सिसिटीहरू के छ, रेयर इफेक्ट्सहरू के छ, अहिले थोरैभन्दा थोरै चाहिँ जुन नदेखेका, थोरै पपुलेसन गरेर नदेखेका चाहिँ इफेक्टहरूलाई चाहिँ तपाईँको त्यो सिस्टमबाट हेरेर अनि लार्ज स्केलमा चाहिँ हामीले स्टडी गरेर निकालिन्छ र त्यस पछाडि त्यो एप्रुभ हुन्छ बल्ल औषधि भ्याक्सिन। होइन, त्यसपछि अझ सकिन्न, त्यसपछि मार्केटमा आउनु पाउँछ तेस्रो पछाडि। अनि त्यसपछि चौथो फेज भन्छ पोस्ट मार्केटिङ सर्भिलेन्स, भन्दाखेरि ड्रगको रेजिस्ट्रेसन भइसकेपछि अथवा भ्याक्सिनको रेजिस्ट्रेसन भइसकेपछि त्यो चाहिँ मार्केटमा गएर लाखौँ पपुलेसनमा चाहिँ फेरि स्टडी पनि गरिन्छ र मात्रै तपाईँको लङ टर्मको लागि औषधिहरू चाहिँ बजारमा भ्याक्सिन बजारमा आउँछ। भन्दाखेरि अहिले हामी थर्ड फेजमा छौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो, बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ।
यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। हस्, धन्यवाद। दिदी मास्क र मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ, भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। नमस्ते, म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ, र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र
अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन् त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गर्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ अब हामी मास्क लगाउँदैछौँ हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटी निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं
र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु। र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। दर्शकबिन फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। अब एकैछिन फेरि पनि कोरोना भाइरसकै प्रसङ्ग। जब कोरोना भाइरसको सङ्क्रमण बढ्दै गयो, यसबाट हुने कोभिड-19 को कारणले गर्दा धेरै व्यक्तिहरू यतिखेर अस्पतालमा उपचाररत छन्। कति व्यक्तिहरू आइसियुमा छन्, कति व्यक्तिहरू भेन्टिलेटरमा पनि छन्। अब हामी एकैछिन आइसियुमा बसेर उपचार गरिरहनुभएका एकजना विज्ञसँगको कुराकानीमा आधारित सामग्री प्रस्तुत गर्दैछौँ, ताकि आइसियु र भेन्टिलेटरको अवस्था अहिले के छ, त्यहाँ बस्ने बिरामीहरूले के कुरामा ध्यान दिनुपर्छ, भोलि के त हामी पनि त्यहाँ जानुपर्ने हुनसक्छ कि। अनि त्यति मात्र नभएर कोरोना सङ्क्रमित व्यक्तिहरूले घरमै बस्दा पनि, आइसोलेसनमा बस्दा पनि के कुरामा ध्यान दिनुपर्छ, उहाँले यी कुराहरू हामीलाई स्पष्ट पार्ने प्रयास गर्नुभएको छ। अब हामी एकैछिन फिजिसियन डाक्टर राजीव गिरीसँगको कुराकानीमा आधारित यो सामग्री प्रस्तुत गर्दैछौँ। नेपालमा पछिल्लो समय दैनिक ठूलो सङ्ख्यामा कोरोना भाइरस सङ्क्रमण सङ्ख्या पुष्टि हुँदै आएको छ। चाडबाडका कारण मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा पुगेकोले सङ्क्रमण झन बढेको बताइन्छ। जाडोयाममा कोरोना भाइरस सङ्क्रमण झन बढ्ने आकलन पनि गर्ने गरिएको छ। सङ्क्रमण बढेमा त्यसलाई कसरी नियन्त्रणमा लिनुपर्छ भन्ने विभिन्न सुझावहरू विज्ञहरूले दिएका छन्। कोरोना भाइरस सङ्क्रमणलाई नजिकबाट नियालिरहेका अर्थात् कोभिड सङ्क्रमणका कारण आइसियुमा पुगेका बिरामीको उपचारमा संलग्न फिजिसियन डाक्टर राजीव गिरीको अनुभूति र सुझावहरू स्वास्थ्य संवादमा प्रस्तुत गर्दैछौँ। कोभिड बिरामीलाई त पहिले सुरु हामी पेसेन्टलाई ऊ त्यो कोभिड हो कि नन कोभिड भनेर हामी पहिला छुट्याउँछौँ। त्यही अनुसारले उसलाई पोजिटिभ आएको केस छ भने हाम्रो कोभिड वार्डहरू हामीले बनाएका छौँ। त्यो कोभिड वार्डमा बिरामीलाई कुन बिरामीलाई अब अक्सिजन चाहिने हुनसक्छ, कसैलाई तपाईँको अक्सिजनको अर्को बाइपाइप भन्ने मास्क हुन चाहिन सक्छ र कसैलाई भेन्टिलेटर चाहिन सक्छ। त्यसरी हामीले उनीहरूलाई ग्रुपिङ गरेर छुट्याएर राख्ने गर्छौँ। अहिले बिरामीलाई युजली पाउने भने उनीहरूले अब नसाबाट चलाउने औषधि हामी दिन्छौँ। त्यो चाहिँ सिम्प्टोमेटिक केयरको लागि हुन्छ। उसलाई ज्वरो आएको छ भने ज्वरोको लागि दिन्छौँ। सास प्रश्वासमा समस्या भएको छ भने हामी अक्सिजन जोड दिने काम गर्छौँ। र यदि उनीहरूको एक्सरे हामीले गर्दाखेरि उसको हामी रिपोर्ट्सहरू हाम्रो कोभिड प्याकेज भनेर छुट्टै हुन्छ, इन्भेस्टिगेसन्स, हामी त्यही अनुसारको रिपोर्ट फलो गर्छौँ। त्यसमा बिरामीको अक्सिजनको कमी भयो भने यदि उसलाई समस्या गाह्रो भयो भने हामी एक्सरे गर्दाखेरि कतिपय बिरामीहरू निमोनिया भएर आएको हुन्छ। हो निमोनिया भएको बिरामीहरूलाई हामीले एन्टिबायोटिक सुरु गरेर उहाँहरूलाई सहज बनाउने काम गर्छौँ। गाह्रो भइसकेपछि आउनुहुन्छ कि सामान्य अवस्थामै आउनुहुन्छ, कस्तो छ बिरामीहरू आउने चाहिँ? त्यो चाहिँ हेरी छ, फरक छ। किनभने कति मान्छेहरू आफ्नो अनलाइन स्टडी गर्नुहुन्छ, कति आफन्तहरूको मार्फतबाट आउनुहुन्छ, कतिपय मान्छेहरूलाई चाहिँ के छ नि एन्जाइटी जुन डर हुन्छ नि, सामान्य रुगाखोकी भयो, मलाई कोरोना भयो, पोजिटिभ पनि देखेँ, म आएँ भनेर आइदिनुहुन्छ र बेडहरू अकुपाइड भइदिन्छ। कतिपय केसहरूमा चाहिँ बिरामी होइन कोरोना हस्पिटल गयो भने चाहिँ झन् म साह्रो हुन्छु, बरु म घरैमा बस्छु भनेर अन्तिम अवस्थामा आएको अवस्थामा पनि आउनु भएको छ। हो त्यस्तो बिरामीको लागि चाहिँ तपाईँको भेन्टिलेटरको आवश्यकता भएको र भेन्टिलेटरको धेरै अभाव भएको अवस्थामा आइपुग्नु भएको छ र त्यसैले कतिपय उहाँहरूले प्राथमिक उपचार पनि नपाइकन पनि ज्यान गुमाउनु परेको छ।
कस्तो अवस्था भयो भने चाहिँ कोभिडका बिरामीहरूले अनिवार्य रूपमा अस्पताल जानुपर्ने हुन्छ? यदि कुनै पनि बिरामीलाई मैले भने तपाईँ अब घरमा हुनुहुन्छ, होम आइसोलेसनमा बसिरहनु भएको छ, तपाईँलाई ज्वरो आउनु रुगाखोकी लाग्ने भनेको त खोकी लाग्ने त सामान्य नै हुन्छ, ज्वरो आउने खोकी लाग्ने जिउ दुख्ने यो अवस्थामा भन्दा पनि अक्सिजन तपाईँले मापन गर्न सक्नु पर्यो। घरमा एउटा अक्सिजन नाप्ने यन्त्र हुन्छ, त्यो ल्याएर मापन गर्नु पर्यो। अथवा तपाईँलाई स्यास्या बढेको आफूलाई अनुभव हुनसक्छ, सास फेर्न गाह्रो भए जस्तो भयो भने तपाईँ तुरन्त हस्पिटल आउनु पर्यो। त्यो भनेको चाहिँ एकदम सही समय हुन्छ। त्यो बेलामा चाहिँ हामीले उहाँहरूलाई दिने प्राथमिक उपचार पनि दिन सकिन्छ। प्लस उहाँको शरीरले जे उपचार पाउने हो, जति पनि उहाँहरूले जुन इन्भेस्टिगेसन पठाएर हामीले फर्दर उहाँलाई गर्नुपर्ने सहयोगहरू त्यो चाहिँ समयमै पाउनुहुन्छ जस्तो लाग्छ। वास्तवमा यो कोभिडको बिरामीहरूलाई गरिने उपचार र अन्य बिरामीहरूलाई गरिने उपचारमा कतिको अन्तर हुन्छ? उपचार यसको एक त कोभिडको कुनै उपचार छैन हैन, अरूको रोगको भनेको तपाईँले जुन रोग लागेको उसको त्यसको उपचार गर्ने हो। अब कोभिडलाई हामीले छुट्टै वार्ड किन बनायौँ भन्ने प्रश्न हजुरको हुनसक्छ। त्यसमा चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा मान्छेबाट अर्कोमा नसरोस् भन्नको लागि मात्र हो। भेन्टिलेटर पनि त्यही हो, औषधि पनि त्यही हो, डाक्टर पनि त्यही हो, नर्सहरू पनि त्यही हो, बेड पनि त्यही हो, मात्र हो कि उनीहरूलाई अर्को मान्छेलाई सङ्क्रमित नगरून् भनेर आइसोलेसनमा छुट्याउने हो, सिम्प्टोमेटिक केयर दिने हो। उसलाई जे कुराको निमोनिया भएको छ भने युजुअली निमोनिया भएर आएको हुन्छन्, त्यसको लागि ट्रिटमेन्ट गर्ने। प्लस निमोनिया बाहेकको अरू रोगहरू पनि त हुन्छन् हैन, त्यो समस्याहरू मुटुको समस्या, प्रेसरको समस्या भएर, मृगौलाको समस्या भएर आउनुभएको हुन्छ। उहाँहरूको लागि पनि त्यो नर्मल आइसियु जसै गरेर हामीले ट्रिटमेन्ट दिने हो, मात्र हो कि आइसोलेसन मात्रै गरेर राखेको हो हामीले। कोभिडको बिरामीलाई उपचार गर्न जाँदाखेरि फरक के हुन्छ यहाँहरूमा? हामीमा एक त हामीलाई अब सरकारले जुन पिपिई सुटहरू दिएको छ, मास्क दिएको छ, ग्लोभ्स लगाउँछौँ, बुट लगाउँछौँ र अर्को पन्जा लगाउँछौँ। र अर्को कुरा हामी चाहिँ आफूलाई हुन्छ नि अवेर गरेर जान्छौँ क्या। यो बिरामीलाई मैले अब जाँदैछु अर्को बेडदेखि अर्को बेडमा पनि हामी सर्छौँ। त्यो बेलामा सर्दाखेरि हामीले सेनिटाइजरहरू प्रयोग गराउने। हाम्रो मानसिक स्थिति नै कस्तो हुन्छ भन्दाखेरि अझ दृढ बढेर जान्छ कि त्यतिखेर आत्मविश्वास बढेर जान्छ। किनभने उहाँहरूलाई हामीले त जगाउनु छ। कति मान्छेहरू हामीले देखेको छौँ त्यहाँ होपलेस भएर बेडमा बस्नु भएको छ। कति मान्छेको उहाँको जुन कुरुवाहरूभित्र आउन पाउनुहुन्न हैन, त्यो अवस्थाको बिरामीहरू एकदमै निराशा भएर बसिरहनुमा हुन्छ। त्यतिखेर चाहिँ हामीले आफ्नो एज अ डक्टरको हिसाबले, एउटा नर्सको हिसाबले त्यतिखेर चाहिँ हामीले आफ्नो एउटा आत्मबल चाहिँ अलि माथि नै अगाडि बढाएर लानुपर्ने हुन्छ। त्यसरी नै हामी गरिरहेछौँ। सहयोग बिरामीलाई हाम्रो तर्फबाट एकदम 100% दिइरहेछौँ। अहिले बिस्तारै नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण दिनानुदिन बढी नै रहेको छ र एकतर्फी मानिसहरूमा यसलाई हेलचेक्राइ गर्ने प्रवृत्ति पनि बढेको छ। यो रुगाखोकी त हो नि सामान्य हो, यसले के नै असर गर्छ र भन्ने गरेको पनि पाइन्छ। यसले चाहिँ पछिल्लो समयमा समाजमा कस्तो असर गर्ला? यसको समुदायमा असर भनेको तपाईँ कहीँ अब आफूलाई सुरक्षित महसुस गरेर कति मान्छे हिँडिरहनु भयो होला हैन, कतिलाई सिम्पटम्स थाहा नभएर हिँडिरहनु भएको छ। यसको चाहिँ जबसम्म हामी परिन्न, यो पक्कै पनि डरलाग्दो एकदम भयानक यसबाट लुकेर छिपेर बस्नुपर्ने त होइन, तर तपाईँले सामाजिक दूरी कायम गर्नुभयो हैन, आफूले मास्क प्रयोग गर्नुभयो, आफूले आफ्नो शारीरिक अवस्थाको बारेमा जानकारी राख्नुभयो भने त यसले कुनै पनि असर त गरेको छैन र गर्दैन पनि। बिस्तारै हामीले जनजीवनलाई साधारण बनाउँदै लानै पर्छ। तर जो मान्छेले सङ्क्रमित भएको मान्छे जति पनि हामीले उदाहरण देखेका छौँ, कति मान्छेहरू आफूलाई पोजिटिभ भइकन पनि जबसम्म जटिल भइरहेको हुँदैनन् उनीहरूको अवस्था उहाँहरू हिँडिदिनुहुन्छ। त्यो हिँडेको कारणले गर्दाखेरि अहिले जति पनि यो पेन्डेमिक सुरु भएको छ, एकले अर्कालाई सार्ने कारण भनेको यसबाटै हो, जति पनि अवेर नभएर हो। यसले गर्दा हामी जस्तो कुनै पनि रोग नभएको निरोगी मान्छेलाई त खासै असर परेको देखिन्न। तर पनि कुनै पनि वृद्ध बुढाबुढी हुनुहुन्छ, बालबच्चालाई चाहिँ कसैले यति अमूल्य जीवन चाहिँ गुमाउनु परेको छ। यसको हाम्रो असर भनेको डाइरेक्ट कसैको जीवनमा यसले घातक बनेर आइदिन्छ भने कसैको जीवनमा यो एकदम सामान्य भइदिन्छ। जसको जीवनमा सामान्य भएको छ, जसको परिवारमा सामान्य भएको छ उनीहरूलाई केही लाग्दैन। तर जसको जीवनमा यसले चाहिँ ठुलो क्षति गुमाएको छ, आफन्त गुमाउनु भएको छ, उहाँहरूको लागि भनेको धेरै ठुलो कुरा हो। जो कोभिड आइसियुमा वार्डमा हुनुहुन्छ, जो एकमुठी सासको लागि लडिरहनु भएको छ, उहाँहरूको लागि भनेको यो चाहिँ घातक
भएर एकदम प्रस्तुत भइरहेछ। कोभिड सङ्क्रमण भएका बिरामीहरूले चाहिँ विशेष गरी के कुरामा ध्यान दिनुपर्ने हुन्छ? यो सङ्क्रमित आफू जब भइन्छ त्यतिखेर चाहिँ म कस्तो अवस्थामा छु, म घरमा बस्नुपर्ने अवस्थामा छु, म औषधि खानुपर्ने अवस्थामा छु, अथवा म हस्पिटल तुरुन्त जानुपर्ने अवस्थामा छु भन्ने जानकारी पाउन सकिन्छ होइन। अब त्यसको लागि चाहिँ तपाईँले घरमा ज्वरो नाप्नु पर्यो हो, अनि अर्को सास प्रश्वासको थाहा पाउनु पर्यो, मलाई गाह्रो भएको छ कि छैन भन्ने कुरा थाहा हुनु पर्यो। अनि अर्को कुरा भनेको मलाई अब हस्पिटल जाने कि नजाने, अथवा मैले जानकारी कसैबाट लिनु जरुरी छ छैन होइन, मैले कोबाट जानकारी लिने, यो कुराहरूको बारेमा चाहिँ जानकारी चाहिँ हुनु पर्यो। कोभिडका बिरामीहरूले कस्तो प्रकारको खानपानमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ? खानपानले पनि त कुनै प्रभाव पार्ला नि? खानपानले अभियसली हो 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 झोल कुराहरू खानु पर्यो, तातो कुरा खानु पर्यो, जसले चाहिँ शरीरमा चाहिँ एउटा इम्युनिटी पावर गेन गर्छ, त्यो खानेकुराहरू खानु पर्यो। आफूलाई स्वस्थ राख्नु पर्यो, स्वस्थ राख्नु भन्नाले एक्सर्साइज गर्न सक्नु पर्यो, तपाईँले आफ्नो नुहाइधुवाइ गर्न सक्नु पर्यो, अनि घर सफा राख्न सक्नु पर्यो। आफूले जुन कोठामा यदि आइसोलेसनमा बसिराख्नु भएको छ भने तपाईँले त्यो कोठालाई सुरक्षित राख्न सक्नु पर्यो। एकले अर्कालाई सामाजिक दूरी कायम गर्नु पर्यो, घरका मानिसहरूभित्र पनि। यी आदि कुराहरूमा विचार गर्नुपर्छ। अहिले नेट इन्टरनेटको विकास भइरहेको छ, मानिसहरू नेट इन्टरनेट हेर्ने अनि औषधि खाने यस्तो चलन पनि बढिरहेको छ। धेरै जस्तो मानिसहरू त्यसरी नै औषधि खाने पनि गर्छन्। यसले चाहिँ भविष्यमा कस्तो असर गर्ला मान्छेको स्वास्थ्यमा? अब यो औषधि उहाँहरूले जुन इन्टरनेटबाट हेर्नुहुन्छ, एउटा उहाँहरूले जुन जानकारी अनुसारको नै खानुहुन्छ। ज्वरो आयो भने ज्वरोको खाने, यसको सिम्टोमेटिक ट्रिटमेन्ट नै हामीलाई यो ग्लोबल जुन हेल्थ सेन्टरबाटै हामीलाई जानकारी अनुसार आयो हुन्छ। जे छ सिम्टम्स त्यसको बारेमा जेनरल नलेज त सबैलाई थाहा छ। ट्रिटमेन्ट भनेको तपाईँको उहाँहरूले घरमा गर्ने ट्रिटमेन्टसँग यसमा कुनै सरोकारको कुरा भएन। जे समस्या छ, जे गाह्रो भएछ उहाँले खानुहुन्छ। तर यसको मतलब कि ज्वरो आयो भने अरू एन्टिबायोटिक सुरु गरिदिने होइन, यो आदि कुरा गरिदिनु भयो भने चाहिँ त्यतिखेर चाहिँ अलिकति समस्या देखिन सक्छ। नभए तपाईँले रुगाखोकीको त तपाईँ आफैले पनि घरमा नै गर्न सक्नुहुन्छ। तर सबैभन्दा बेस्ट आफूलाई थाहा भइकन पनि होइन जानकारी राख्नु राम्रो कुरा हो। तर तपाईँले कुनै पनि संस्थाहरूमा, स्वास्थ्य केन्द्रमा तपाईँले अहिले त फोन गर्नुभयो भने, सम्पर्क गर्नुभयो भने हामी तुरुन्त तपाईँको त्यसको रेस्पोन्स दिन्छौँ। सबैभन्दा बरु डाइरेक्ट डक्टरहरूलाई कल गरिदिनुहोस्। त्यसो गर्दा हामीलाई थाहा हुन्छ। कतिपय घरमा बसेर यो एन्टिबायोटिक खाएँ, यो औषधि खाएँ भन्दै हुनुहुन्छ। त्यही आशमा उहाँहरू चाहिँ आज नभए भोलि निको होला, पर्सि निको होला भनेर आइदिनुहुन्छ। त्यसले गर्दा त्यो बिरामीको जटिलता चाहिँ झन् बढ्दै गइरहेको हुन्छ। निमोनिया भइसकेको हुन्छ बिरामीलाई, तर उहाँहरूले अरू अन्य एन्टिबायोटिकको भरमा बसिदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हस्पिटलसम्म आइपुग्दासम्म धेरै पनि उहाँहरूको शरीर बिग्रिएको पाइएको छ। भनेपछि इन्टरनेटको हेरेर चाहिँ औषधि खानेले एउटा सकारात्मक पक्ष पनि भयो र नकारात्मक पक्ष पनि सँगसँगै भयो। जानकारी पाउने पक्ष भनेको बेग्लै कुरा हो। त्यसले त्यही अनुसार तपाईँले औषधि यही हो, औषधि मैले यही खाँदा हुन्छ, डक्टर कहाँ किन जानु पर्यो भन्ने चाहिँ त्यो धारणा चाहिँ गलत छ। कति बिरामीहरू त तपाईँ अब हामी कहाँ हस्पिटलमा आउँदाखेरि डक्टरलाई नै यो लेखिदिनुहोस् भनेर हामीलाई प्रिस्क्राइब गर्नुहुन्छ होइन। अब ती कुराहरू भनेको चाहिँ त्यो चाहिँ लज्जास्पद कुरा भन्नु पर्यो। त मलाई यो भइरहेछ, तपाईँ यो एजित्रो लेखिदिनु न, अरू केही गर्नु पर्दैन भनेर उहाँहरूले आफ्नो टिकटमा अब त्यो लेखिदिन पनि भन्नुहुन्छ। त्यस्तो बिरामी पनि हुनुहुन्छ। र त्यस्तो बिरामीलाई सम्झाउन चाहिँ अलिकति मुस्किल हो, त्यो गर्नु हुँदैन। किनभने अब हामीले पो अब सोच्नुहोस् न, अब यो यहाँसम्म आइन्जेलसम्म हाम्रो विषयमा हामीले पढिन्जेलसम्म चाहिँ धेरै त्याग गरेर आएको छौँ नि। हामीभन्दा यो कुरामा त हाम्रो बुवा आमा, हजुरबा हजुरआमा जान्नै हुनुहुन्थ्यो होला होइन। तर पनि त्यही अनुसारले अहिले प्रविधिका कुराहरू आएको छन्, धेरै कुरामा परिवर्तन आएका छन्। बरु सकेसम्म जानकारी राख्नु त्यो राम्रो कुरा हो। बरु हरेक स्कुलमा हरेक महिलालाई अथवा हरेक जुनसुकै युवा युवतीहरूलाई बरु हेल्थको बारेमा जानकारी दिने त्यो राम्रो कुरा हो। तर यसले चाहिँ कुनै पनि ट्रिटमेन्ट र डायग्नोसिसमा चाहिँ पुग्नुहुन्न भन्ने चाहिँ धारणा राख्छु म। यहाँ त कोभिडको फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ। यहाँले यहाँका आफन्त साथीभाइहरूले गर्ने व्यवहारमा कतिको फरक पाउनु भएको छ? घरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब आमा बुवाको माया सबैलाई त्यस्तै हो होइन। घरमा चाहिँ त्यस्तो मैले त्यस्तो महसुस गरेको छुइनँ। तर सकेसम्म पनि तिमी आफूलाई ख्याल गर, कसरी हुन्छ अब आफू रह्यो भने अरू रहन्छ भन्ने हो। तर छर छिमेकमा चाहिँ अब
बोल्नुहुन्छ, कुराकानी हुन्छ, यो हामी जानकारीहरू पनि लिनुहुन्छ। तर सामाजिक दूरी विशेष गरी उहाँहरूले अब यो डक्टर हो, यो नर्स हो अथवा हेल्थ प्रोफेसनको मान्छे हो भनेपछि नराम्रो त्यस्तो प्रभाव त परेको छैन मेरो जीवनमा चाहिँ। तर उहाँहरूले देखेपछि एउटा सामाजिक दूरी चाहिँ कायम गर्नुहुन्छ, जुन दूरी चाहिँ सबैले सबैसँग गर्नुपर्ने हो त्यो दूरी कायम गर्नुहुन्छ। तर मैले महसुस गर्दा चाहिँ त्यो चाहिँ मसँग मात्रै गरिएको हो जस्तो मैले महसुस गरेको छु। जस्तो कि अब नर्मल्ली बाहिर मान्छेहरूसँग देख्दाखेरि साथीभाइहरू त एउटै टेबलमा सेयर गरिरहेको हुन्छन् होइन, मान्छेले बसमा हिँडिरहेको हुन्छन्, टाँसिरहेको हुन्छन्, छोइरहेको हुन्छन्, त्यतिखेर चाहिँ हुँदैन। तर हेल्थ पर्सन भनेपछि चाहिँ उहाँहरूले त्यतिखेर चाहिँ सामाजिक दूरी कायम गरेको चाहिँ मैले महसुस गरेको छु। उहाँहरूले ओहो यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुरा हो, त्यही भएर म पनि दूरी राख्नुपर्छ, मैले डक्टरसँग दूरी होइन कि कोरोनाको समय हो भनेर त्यतिखेर चाहिँ उहाँहरूलाई झस्काएको हुनसक्छ। म आफै सुरक्षित हुनुपर्छ भनेर गरेको हुनुपर्छ त्यो व्यवहार। डक्टरसँग भन्दा पनि सामाजिक दूरीको बारेमा उहाँहरूलाई याद आएको हुनसक्छ, त्यही कारणले होला सायद। सामान्य रुगाखोकीका लक्षण र कोभिडका लक्षण पनि लगभग उस्तै नै हुन्छन्। यो रुगाखोकी मात्रै हो या कोभिड भएको हो, कोभिड सङ्क्रमण भएको हो, कसरी थाहा पाउने? अब एक त पहिलो कोरोनाको तपाईँलाई के हो सिम्टम्स थाहा हुनु पऱ्यो। नर्मल रुगाखोकी त अब हामीले वर्षौँदेखि झेल्दै आइरहेछौँ। अब कोरोनामा के हुन्छ, सबैभन्दा त ज्वरो एकदमै धेरै हुन्छ है, ज्वरो 100.4 भन्दा माथि आइदिन्छ। अर्को भनेको शरीर एकदमै कमजोर, मांसपेशीहरू दुख्ने हुनसक्छ। अर्को तेस्रो कुरा भनेको चाहिँ तपाईँको यो नाकको सुँघ्ने शक्ति चाहिँ कम भइदिन्छ, स्मेलहरू हराएर जान्छ। विशेष गरी यी 3 कुराहरू हुन सक्छन् र बाँकी अरू तपाईँको पेटका समस्याहरू देखिन सक्छन् होइन, आदि कुराहरू पनि छन्। तर यी कुराहरू र अर्को तपाईँ सामान्य रुगाखोकीमा के हुन्छ, ज्वरो आइदिन्छ, नाकहरू चिलाउन थाल्छ, नाकहरू तपाईँको बन्द हुने होइन, सिगानहरू बग्ने यो समस्या हुनसक्छ। खोकीहरू सामान्य किसिमको खोकी हुनसक्छ। यो सिम्टम्सलाई हेरेर नै हामीले चाहिँ डायग्नोस गर्ने हो। अनि त्यसपछि तपाईँको अब युजली कोरोना भएपछि मान्छेलाई जुन कोभिड पोजिटिभ भएपछि 5 देखि 7 दिन सिम्टममा तपाईँको ज्वरोहरू सबै एकदम नर्मल भएर गइदिन्छ। यता भनेको चाहिँ उसको चाहिँ समय अलिकति लामो भइदिन सक्छ। कोरोना उता रुगाखोकी चाहिँ अलि लामो हुन्छ। कोभिडको त्यो लामो हुन्छ भन्नाले त्यो ड्युरेसनलाई नसम्झिनुहोस्। जुन तपाईँको कोरोना भएपछि अथवा पोजिटिभ रिपोर्ट आए पनि नआए पनि तपाईँलाई जुन इन्फेक्टेड तपाईँ भइसक्नु भएपछि चाहिँ तपाईँको 4 देखि 5 दिनको बिचमा ज्वरो हराएर बिस्तारै कम भएर गइदिन्छ। उता रुगाखोकीमा चाहिँ तपाईँको नाकको सिगान बग्ने समस्याहरू, कमजोरीपनहरू, खोकीहरू तपाईँको भइरहेछ। अहिलेसम्म चाहिँ मैले काम गर्दाखेरि चाहिँ त्यसरी म आफू एक्सपोज चाहिँ भएको छुइनँ होइन। जति पनि किनभने आफै पनि एकदम अवेर भइरहेको छु। तपाईँको हामीलाई दिएको पिपी भयो, ग्लोभ्सहरू भयो, यिनीहरू लायो भने सुरक्षित बच्न सकिन्छ भनौँ जस्तो लाग्छ। किनभने तर सँगैको सहकर्मीहरू के छ पोजिटिभ भएर आइसोलेसनमा बस्नु परेको अवस्था छ। अहिलेसम्म मैले सायद अब आफूलाई सेनिटाइज गरेर होला होइन, जस्तो कि आफूले अब कसरी सुरक्षित राख्न सकिन्छ त। ती आफू पनि भिडभाडमा जानु भने बिरामी त तपाईँले हेर्नुपर्छ नै। त्योभन्दा बाहेकको तपाईँ अन्य ठाउँमा स्थानमा नजाने होइन, बाहिर अब सपिङमा भयो, सामानहरू लिन भयो, आफ्नो ड्युटी सकेपछि तपाईँ काइन्ड अफ तपाईँ होम आइसोलेसनमै बस्ने हो। आफ्नो रुममा गएर तपाईँ अरूसँग पनि, अरूलाई त मलाई रहेछ भने पनि आफूलाई थाहा हुँदैन। घरमा गएपछि अरूसँग फ्यामिली मेम्बरसँग पनि नभेट्ने। अनि जस्तो कि तपाईँलाई शङ्का लागेको अवस्था छ भने आफू छुट्टै सेपरेट भएर आइसोलेसनमै बस्दिने हो। बाँकी त बिरामीबाट नसर्नको लागि भनेपछि जति पनि तपाईँले हस्पिटलभित्रको प्रोटोकल छ तपाईँ हामीले नै गर्ने हो। तर कहिलेकाहीँ मेन समस्या भनेको चाहिँ तपाईँ हामीले मास्कलाई छोइदिन्छौँ होइन, त्यो मास्कहरू मिसह्यान्डलिङ गर्दाखेरिको अवस्था भयो, अथवा पिपी सुटलाई डाउनिङ र ड्रोनिङको बेलाको अवस्थामा पनि हुन्छ। त्यो बेला चाहिँ सुट लाउँदा र फुकाल्दाखेरि पनि एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्छ, त्योबाट पनि हुन्छ। यस्तै कुराहरूबाटै आफूलाई सुरक्षित राख्ने हो। अब धन्न आफूलाई भएको छैन, अब यसरी नै आफू अवेर हुने, त्यही हो। अहिले कोभिड सङ्क्रमण भएका बिरामीहरूलाई गरिने उपचार पद्धति चाहिँ कस्तो छ? अहिले उपचार पद्धति भन्नाले तपाईँले हस्पिटलमा त तपाईँले सिम्टोमेटिक केयर गरेरै राख्ने हो। अर्को भनेको हामीले अक्सिजन सप्लाई दिने हो, जसलाई अक्सिजनको कमी छ उहाँहरूलाई अक्सिजन दिने हो। अनि उहाँको जाँचहरू हेरेर उहाँहरूलाई कहाँ समस्या भएको छ होइन
त्यही अनुसारको रिपोर्टलाई हेरेर हामीले एन्टिबायोटिक उहाँहरूलाई फलो गराउने हो। सँगसँगै अन्य रोगहरूको समस्या के छ त्यसलाई नै हामीले फलो गर्दै जाने हो। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले यो कुरा बुझौँ हामी सबैले सुरक्षित हुन मास्क लगाऊ लगाऊ घर बाहिर साह्रै डर छ हेर घर बाहिर साह्रै डर छ हेर साथी भाइ भेट हुँदा बसौँ है ओइ बसौँ है 2 मिटर टाढा भएर 2 मिटर टाढा भएर सोचे झै कोरोना रहेनछ सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अहिले सबैलाई कोरोना संक्रमण हुने हो कि भन्ने डर लागिरहेको छ। यही डरका कारण अति आवश्यक उपचारका लागि पनि अस्पताल नजाने गरिएको समेत पाइएको छ। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने कृपया स्वास्थ्य कर्मीको सल्लाह लिनुहोस् अथवा स्वास्थ्य संस्था जानुहोस्। बाहिर निस्किँदा कोरोना सर्ने डरले घरमै बस्दा रोग झनै बल्झिन सक्छ। अति आवश्यक कामका लागि घर बाहिर जाँदा सबै खाले स्वास्थ्य सतर्कता अपनाउनु भयो भने कोरोना संक्रमणको डर हुँदैन। नमस्ते, म डाक्टर रितेश थापा। म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवन जुन दैनिक रूपमा आउने गर्छ एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट अनि सामाजिक सञ्जालहरू मार्फत पनि यहाँले हेर्ने गर्नुभएको छ। यो कार्यक्रम हामीले कार्यक्रममा विभिन्न खण्डहरू सेगमेन्टहरू छुट्याएका छौँ, जसमा हामीले रिपोर्ट प्रस्तुत गर्ने गरेका छौँ, संवाद प्रस्तुत गर्ने गरेका छौँ अनि विभिन्न व्यक्तिहरूका अनुभव पनि प्रस्तुत गर्ने गरेका छौँ। कहिलेकाहीँ भने व्यक्तिहरूको व्यक्तिगत अनुभव पनि धेरै काम लाग्ने हुन्छ। त्यसै क्रममा हामीले मेरो जीवनशैली नाम गरेको एउटा सेगमेन्ट अर्थात् खण्ड पनि यहाँहरूमा प्रस्तुत गर्ने गरेका छौँ, जहाँ समाजका केही प्रतिष्ठित अनि चर्चित व्यक्तिहरू, अनुभवी व्यक्तिहरूका अनुभव हामी यहाँ प्रस्तुत गर्छौँ, जसका अनुभवले दैनिक जीवनशैली, खानपान आदिका ती कुराहरूले हामीलाई पनि केही सिकाउन सक्छन्। आज पनि हामी एकजना कलाकारसँगको त्यो कुराकानी, उहाँको त्यस्तै अनुभव प्रस्तुत गर्दैछौँ यो सेगमेन्ट मेरो जीवनशैलीमा। स्वस्थ जीवनको लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्दछौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर गरिरहेको हुन्छ। यसै सन्दर्भमा एकजना कलाकारको जीवनशैली आज हामीले समेटेका छौँ। म स्वस्थ रहनको लागि मैले गर्ने कार्यहरू भनेको बिहान उठेदेखि चाहिँ म सवेरै नै उठ्छु अनि पानी पिउँछु, त्यसपछि कालो चिया लिन्छु। म दुधको चाहिँ खासै खाँदिनँ
म बिहान पनि खानाको रूपमा फलफुल नै खाने गर्छु, विशेष गरी केरा नै खाने गर्छु। त्यसपछि चाहिँ खानामा सादा खाना घरमा बस्दाखेरि चाहिँ सकेसम्म सागसब्जीमा नै फोकस गर्छु। लन्च पनि 11 बजीतिरसम्ममा त कहिलेकाहीँ 10:30 बजीसम्म खाइसक्छु। त्यसपछि दिउँसो अलिकति लाइट खाजा हुन्छ, अनि बेलुकाको डिनर। अनि अब बाहिर पहिला काम गर्दाखेरि एकदमै बिजी हुँदाखेरि चाहिँ बाहिरको खानाहरू पनि कहिलेकाहीँ खानु पर्थ्यो होइन, त्यसले गर्दाखेरि त्यो स्वास्थ्यमा असर भइरहेको थियो। सो मैले चाहिँ के गर्थेँ भने घरमा चाहिँ कहिलेकाहीँ लाइट खानाहरूमा नै फोकसहरू धेरै गर्ने गरेको छु। बाहिर धेरै खायो भने, चिल्लोहरू खायो, पिरोहरू खायो भने चाहिँ हप्तामा त्यसरी क्याल्कुलेट गरेर कुन बेला चाहिँ सादा खाना खाने, कुन बेला चाहिँ आफूलाई त्यसरी ब्यालेन्स आउट गर्ने गरेको छु। त्यस्तो डायट भनेर त्यस्तो कुनै मैले डायट प्लान चाहिँ कहिले पनि फलो गरिनँ। अब भात, हामी नेपालीको लागि दाल भात त इम्पोर्टेन्ट भइहाल्यो होइन, तर खाना खाँदाखेरि राइस चाहिँ एकदम थोरै ठिक्कको राइस मात्रै खान्छु। अनि मलाई चाहिँ धेरै चाहिँ दाल र तरकारीहरू खान रुचाउने मान्छे चाहिँ हो म। अब व्यायामको हिसाबले अब सानो बच्चा छ मेरो, अब उसको रेखदेख र बाहिर काममाहरू जाँदाखेरि मैले व्यायाम चाहिँ त्यति गर्न पाउँदिनँ। सो घरमै उसँग धेरै खेल्ने एक्टिभिटिजहरू गर्छु। उसँग अब फुटबल खेल्ने भयो कि दौडिने भयो कि हाइड एन्ड सिक के हुन्छ होइन। सो बच्चासँग नै एक्टिभिटी गरेर चाहिँ आफूलाई त्यसरी फ्रेस र एक्टिभ राख्ने गर्छु। र साथसाथै मेरो मेन फोकस भनेको चाहिँ मानसिक स्वास्थ्यमा पनि हो। अब हामीले जहिले पनि स्वास्थ्यको ख्याल राख्ने भन्दा हामीले शारीरिक स्वास्थ्यको बारेमा मात्रै सोच्छौँ। विशेष गरी यो कोभिड पश्चात हाम्रो मानसिक स्वास्थ्यमा धेरै पनि असर भएको छ। म यस्तो फिल्डमा काम गर्छु जुन एकदमै स्ट्रेसफुल फिल्ड हो, जहाँ हामी हरेक बेला 100% चाहिँ हामीले राम्रो प्रेजेन्ट गर्नुपर्ने हुन्छ, हामीले राम्रो बोल्नुपर्ने हुन्छ। वी अलवेज ह्याभ टु लुक गुड अल द टाइम होइन। सो त्यो सन्दर्भमा आफ्नो मानसिक स्वास्थ्यको बारेमा पनि ख्याल राख्ने एकदम जरुरी छ। विशेष गरी यो वर्षमा मैले सिकेको चाहिँ आफूलाई मनपर्ने कुराहरू गर्ने, रमाइला कार्यक्रम हेर्ने। अर्को चाहिँ राति सुत्न झन् गाह्रो भयो भने फोनहरू नचलाउने, कमेडीहरू हेर्ने, बरु रमाइलो गफहरू गर्ने, गार्डनिङहरू गर्ने। आफूले के एक्टिभिटी गर्दाखेरि चाहिँ आफूलाई रिल्याक्स्ड हुन्छ, स्ट्रेस धेरै हुँदैन होइन। कहिलेकाहीँ खाना बनाउनु पनि एउटा थेरापी हुनसक्छ, कसैलाई हिँड्नु एउटा थेरापी हुनसक्छ, कसैलाई चाहिँ मजाले के होइन कमेडीहरू हेरेर हाँस्न एकदम रमाइलो लाग्न सक्छ। सो आफ्नो मानसिक स्वास्थ्यमा पनि हामीले ख्याल चाहिँ राख्नुपर्छ। त्योभन्दा बाहेकको अब मौसम परिवर्तन भए अनुसारको हामीले आफ्नो ख्याल पनि राख्नु पर्यो। अब अहिले हामी जाडो महिना आउँदैछ, सो भाइटामिन सी पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा भयो। पानी हामीले खाइ नै राख्नुपर्छ होइन, किनभने अब स्किन पनि धेरै नै ड्राई हुन्छ, त्यसले कपालमा छालामा पनि असर गर्छ। सो मनतातो पानीहरू चाहिँ विशेष गरी खाइराख्ने, त्यो पनि एउटा इम्पोर्टेन्ट पार्ट भयो। र अर्को भनेको जस्तै मैले अघि भने, कुनै बेलामा तपाईँले चिल्लो पिरो धेरै अब खायो भने चाहिँ मैले त्यसलाई चाहिँ ब्यालेन्स आउट गर्नको लागि त्यो दिनभरिमा कुनै टाइम चाहिँ लन्च होस् या डिनर होस् एकदमै सादा खाने गर्छु है। खाना बार्ने, म यो खान्न त्यो खान्न भन्ने चाहिँ खासै छैन, तर एकदम धेरै चिल्लो पिरोहरू चाहिँ म खान रुचाउँदिनँ। मोस्टली आफै नै कुक गर्छु आफ्नो लागि, रमाइलो पनि लाग्छ। अब अहिले त विशेष त हामी धेरै जस्तो घरमा नै छौँ, कहिलेकाहीँ कामको लागि मात्रै हामी बाहिर जान्छौँ। र बाहिर खाना खाँदाखेरि पनि ध्यान दिने, मैले कस्तो खाना खाइरहेको छु, सधैँ चिल्लो पिरो मात्रै रोजिरहेको छु कि ब्यालेन्स डायट रोजिरहेको छु। सो ब्यालेन्स डायटलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। त्यसले चाहिँ आफ्नो स्वास्थ्यमा चाहिँ राम्रो पोजिटिभ सकारात्मक चाहिँ असर गर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते। जो व्यक्तिहरू मृगौला फेल भएर
डायलासिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलासिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। अग्रपन्थीमा रहेर कोभिड-19 को प्रतिकार गर्नेहरूको लागि आराम गर्ने र राम्रोसँग सुत्ने, स्वस्थ भोजनहरू गर्ने, सिफ्टहरूको बीचमा शारीरिक गतिविधि गर्ने र प्रियजनहरूसँग फोनमा बोल्ने कार्यले सकारात्मक मानसिक स्वास्थ्य कायम राख्न मद्दत गर्छ। कोभिड-19 को अग्रभागमा हुने केही व्यक्तिहरूले अस्वाभाविक रूपमा परिवार, साथी र अन्य स्वास्थ्य कर्मीहरूबाट लाञ्छनाको सामना गर्नु दुःखद कुरा हो। हामी र हाम्रो प्रियजनको स्वास्थ्यको लागि कडा मेहनत गर्ने उनीहरूलाई हामी सबैले समर्थन गरौँ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9852 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनको समय सकिन आँटेको छ। हामी यो 1 घण्टाको कार्यक्रम लिएर हरेक दिन आउने गर्छौँ। यहाँलाई भनिरहेका छौँ यो कुरा, भोलि फेरि आउँछौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा यो कार्यक्रम फरक फरक समयमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। त्यसबाहेक पनि यहाँहरूले सामाजिक सञ्जालमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको फेसबुक पेजमा पनि हाम्रा कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। अर्को कुरा, कार्यक्रम कस्तो लाग्छ यहाँले सुझाव प्रतिक्रिया पनि पठाउन सक्नुहुन्छ। तिनलाई आधार मान्दै हामी कार्यक्रम निर्माण गर्नेछौँ। अर्को कुरा, यहाँहरूका पनि कुनै स्वास्थ्य सम्बन्धी समस्या छन् भने हामीलाई लेखेर या कुनै पनि माध्यमबाट पठाउन सक्नुहुन्छ। हामी तिनलाई आधार मान्दै तिनकै उत्तर खोज्दै कार्यक्रम निर्माण गर्नेछौँ। यहाँले टेलिफोन गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ या इमेल गर्न सक्नुहुन्छ। कुनै पनि माध्यमबाट हामीसँग जोडिन सक्नुहुन्छ। जाने बेलामा फेरि पनि भन्छु, कोरोना भाइरसको विषयमा हेलचेक नै नगरौँ। स्वास्थ्य रहे मात्रै अरू सबै कुरा रहन्छ। भ्याक्सिनहरू, औषधिहरू पत्ता लाग्दैछन्, वैज्ञानिकहरू लागि परिरहेका छन्। जबसम्म आउँदैन त्यो बेलासम्म सतर्कता अपनाउनु बाहेक अरू कुनै विकल्प छैन। सङ्क्रमित भइहाल्यो भने नआत्तिउँ, नडराउँ। प्रविधिहरू धेरै आइसकेका छन्, यो हामी आग्रह गर्छौँ। भोलि फेरि आउँछौँ आजकै समयमा। स्वस्थ जीवनको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।